अदालतको यो तेइसको फैसलाले गरिकै दियो त अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो कुरा भन्नु हो बडो विचित्र छ यो कुरा विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो यो अब संसदीय दलको बहुमत त्यही ते तेइस गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षरसहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका कुरा बुझ्नु होला संसदीय दलको बहुमतको हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने देन एन्ड दियर तुरुन्तै प्रधानमन्त्री हट्नुपर्छ त्यहाँ अर्को कुनै ठाउँ छैन तेइस गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बाकायदा बहुमतको हस्ताक्षर चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गऱ्यौँ दर्ता गरेर बाहिर निकाल्दा त दुईवटा पार्टी भइसकेको फैसला अदालतको आयो म त बडो विचित्र मैले भन्ने गरेको थिएँ कस्तो खालको फैसला भयो यो